नमस्कार दर्शकबिन, स्वागत छ हजुरहरूलाई एनबी टाइम्समा। दर्शकबिन, तपाईँ हामीलाई ज्ञात भएको कुरो हो कि बङ्गालमा विधानसभा चुनाव आउन लगभग केही महिना मात्रै बाँकी छ। तसर्थ धेरै दिनको बङ्गालको राज्य स्तरमा नै राजनीति धेरै उतार चढाउ भइरहेको छ भने विभिन्न दलहरू जस्तै तृणमूल साथसाथमा अन्य पार्टीहरूबाट राजीनामा दिएर भाजपामा सामेल हुने क्रम निरन्तर रूपमा चलिरहेको छ। त्यसै सन्दर्भमा पहाडमा, दार्जिलिङ पहाडमा पनि अन्य दल छोडेर भाजपामा सामेल हुने लगातार चलिरहेको छ भने गत केही दिन अगाडि 12 जनवरी 2021 मङ्गलबारको दिन गोर्खा जनमुक्ति मोर्चा विमल खिमाका पूर्व केन्द्रीय प्रवक्ता श्री बीपी बजगाईज्यूले पनि 12 तारिक भएको भारतीय जनता पार्टीको कार्यक्रम जो मिलनमोडमा भएको थियो त्यहाँ नै दार्जिलिङ लोकसभा सांसद श्रीमान राजु बिष्टको बाहुलीबाट उहाँले भारतीय जनता पार्टीको झण्डा ग्रहण गर्नुभयो। जस्तो उहाँले झण्डा ग्रहण गर्नुभयो त्यस्तो नै उहाँलाई हेरेर बसेका आम जनता साथसाथमा बौद्धिक जमातहरूकोमा एउटा प्रश्न उठ्यो, के कारणले गर्दाखेरि उहाँले भारतीय जनता पार्टीमा सामेल हुनुभयो, साथसाथमा के उहाँको निजी स्वार्थ छ भारतीय जनता पार्टीमा सामेल हुनुमा। र यही प्रश्नहरूको आज उत्तर खोज्नको निम्ति हामी उपस्थित छौँ उहाँकै निजी स्थान बीपी बजगाईज्यूको निजी स्थानमा। र आज यही प्रश्न साथसाथमा अन्य प्रश्नहरूको हामी जवाब उहाँबाट लिनेछौँ र हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। बजगाईज्यू, स्वागत छ तपाईँलाई एनबी टाइम्समा। धन्यवाद, आउनुभयो। सँगसँगै एनबी टाइम्सका समस्त मिडिया कर्मीहरूलाई म नयाँ वर्षको हार्दिक शुभकामना पनि टक्राउन चाहन्छु। तपाईँले जस्तो प्रकारले गोर्खा जनमुक्ति मोर्चा पार्टीबाट राजीनामा दिएर पश्चात निकै महिना 3-4 महिनाको ग्याप गर्नुभयो, साथसाथमा केही दिन अगाडि भारतीय जनता पार्टीमा सामेल हुनुभयो। धेरैको मनमा प्रश्न आइरहेको छ के कारणले गर्दाखेरि उहाँ चाहिँ भाजपामा सामेल हुनुभयो। यो हाम्रो आम जनता साथसाथमा एनबी टाइम्सका भ्युअर्सहरूलाई अलिक खुलस्त पारिदिनुहोस् न। कुरा स्पष्ट छ, गोर्खा जातिले जुन अस्मिताको युद्ध लड्दैछन् त्यो अस्मिताको युद्ध चाहिँ जुन चाहिँ हाम्रो राजनीतिक मुद्दा छ, हाम्रो राजनीतिक मुद्दा भनेको चाहिँ राष्ट्रिय मुद्दा हो। अब राष्ट्रिय मुद्दालाई चाहिँ क्षेत्रीय दलमा बसेर त हामीले पुरा गर्न सक्दैनौँ, किनभने हामी त अब माग्नेमा ठाउँमा थियौँ, दिने ठाउँमा नै गएर हामीले प्रभावी राजनीति गर्न सक्यौँ भने हामीलाई सजिलो पर्छ, किनभने मुद्दा पनि राष्ट्रिय, त्यसो गर्दा हामीलाई चाहिने दल पनि भोलिको दिनमा राष्ट्रिय नै हो। र जहाँसम्म क्षेत्रीयताको कुरा छ, क्षेत्रीयता भन्ने कुरा त यहाँ क्षेत्रीयता भनेको के हो त भन्दा त्यस क्षेत्रको साहित्य, सङ्गीत, संस्कृति, संस्कार जस्ता कुराहरू, संस्कृति यी कुराहरूले क्षेत्रीयतालाई बोकेको हुन्छ। त क्षेत्रीयतालाई बोक्ने काम त नेतृत्वले गर्ने हो, राजनीतिक दलले होइन। त जुनसुकै पनि राजनीतिक दल होस्, तर त्यहाँ क्षेत्रीय नेतृत्वहरू पसिसकेपछि ती क्षेत्रीय कुराहरूलाई त बचाएर राखेकै हुन्छ। भनेदेखि हाम्रो राष्ट्रिय मुद्दालाई चाहिँ राष्ट्रिय स्तरमै सम्बोधन गर्न चाहिँ हामी राष्ट्रिय दलमै हुनुपर्ने एउटा त्यो भयो। अर्को चाहिँ के भयो भने अहिलेसम्म जति पनि क्षेत्रीय दलहरू छन् पहाडमा, ती जम्मै क्षेत्रीय दलहरू नै कहीँ न कतै चाहिँ राष्ट्रिय पार्टीसँगै आफ्नो सम्बद्धता राखेका छन्। भने आखिरमा सम्बद्धता त राष्ट्रिय पार्टीसँगै राख्नु पर्दो रहेछ भने कान चाहिँ किन घुमाएर समाउने, कान चाहिँ सिधै किन नसमाउने, त्यहीँभित्र बसेर जातिको लागि प्रभावकारी राजनीति गर्न सकिने सम्भावनाहरू किन नखोजिने, होइन? यी तमाम कुराहरूलाई लिएर म भाजपामा गएको हो। र अर्को कुरा चाहिँ फेरि किन यति लामो समय, लगभग 5 महिना 6 महिनाको अवधि किन म मौन बसेँ, गोर्खा जनमुक्ति मोर्चाबाट रिजाइन गरेर भन्ने पनि तपाईँको आशय थियो प्रश्नमा, है? अब हेर्नुहोस्, मैले सुरुमै भोलि गोर्खालाई केही दियो भने दिने दल भनेको राष्ट्रिय स्तरमा भाजपा नै हो भन्ने त सबैलाई थाहा छ, मलाई मात्रै होइन, सबैलाई नै त्यही कुरा थाहा छ। तर म अचानक भाजपामा जान सक्दिनँ थिएँ त्यति बेला। किन सक्दिनँ थिएँ भने गठबन्धनको, हेर्नुहोस्, मैले राजनीति त्याग गरेँ, मैले एउटा राजनीतिक दलबाट राजीनामा लिए तापनि म भित्रको राजनीतिक चरित्र र राजनीतिक व्यक्ति त मरेको हुँदैन नि त।
त एउटा व्यक्तिले राजनीतिक दलबाट अलग भएर पनि आफूभित्रको राजनीतिक चरित्रलाई यदि जिउँदो राख्नु हो भने त ऊभित्र राजनीतिक संस्कार हुनु पर्यो। अब राजनीतिक संस्कारले चाहिँ के भन्छ भने गठबन्धनभित्रै एउटा दलबाट निस्किएर अर्को दलमा जानु चाहिँ राजनीतिक संस्कारको विरुद्धमा हो होइन। त्यसो गर्दा त गठबन्धनमा एउटा बेमेल आइहाल्यो नि, यहाँबाट निक्ल्यो यो दैलोमा पस्यो भन्दा त त्यहीँभित्र झगडा हुने कुरा आइगयो। त गोर्खा जनमुक्ति मोर्चा चाहिँ भाजपासँग गठबन्धनमा भएकोले गर्दा म जनमुक्ति मोर्चाबाट निक्लेर भाजपामा जानु मिल्दैन थियो। तर जनमुक्ति मोर्चा जम्मै होल सोल क्याम्प नै आएर जब कलकत्तामा बिसाएर चाहिँ अब हामीले गठबन्धन तोड्यौँ भाजपासँग, अब हामी चाहिँ यहाँको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई तेस्रो पटक पनि मुख्यमन्त्री भएको देख्न चाहन्छौँ, हाम्रो गठबन्धन चाहिँ अब टिएमसीसँग हो भनिसकेपछि त अब मैले गोर्खा जनमुक्ति मोर्चाको लागि गठबन्धनको धर्म निभाउनु पर्ने बाध्यता त्यसै दिन सिद्धिएको हो। र मैले उपयुक्त समय हेरेँ र मैले पहाडमा अन्य प्रकारको राजनीतिक सम्भावनाहरूको पनि खोजी गर्दै थिएँ। धेरै डुलेँ, तपाईँले देखिरहनु भएको छ म घरमा चुपचाप बसेको छुइनँ र धेरैजनासँग, धेरै बौद्धिकहरूसँग धेरै प्रकारको मैले चर्चाहरू गरेर अन्तमा मलाई लाग्यो कि भाजपा नै उपयुक्त माध्यम हुन्छ भनेर। बजगाईज्यू, जस्तो प्रकारले 5 महिना तपाईँ लगभग होइन मौन बस्नुभयो है, त्यो समयमा त्यो अन्तरालमा आम जनता साथसाथमा धेरै बौद्धिक जमातले चाहिँ यो सोचिरहेको थियो कि तपाईँले अब कुनै क्षेत्रीय पार्टीमा नमिलेर साथसाथमा राष्ट्रिय पार्टीमा नमिलेर आफ्नै एउटा गोर्खाको समस्याहरू लिएर आफ्नै पार्टी खोल्ने एउटा उहाँहरूको एउटा विचार आइरहेको थियो है, आशा पनि थियो। तर आज भाजपामा सामेल हुनुहुँदैछ, के भन्न चाहनुहुन्छ? त्यो जुन चाहिँ अन्तरालमा अर्कै पार्टी खोल्ने भन्नेमा उहाँहरूलाई के जवाब दिन चाहनुहुन्छ? नेपालीमा एउटा उखान छ, भारी माथि सुपारी भन्छ क्या। भनेको चाहिँ अब एकदमै बेसी लोड भएको बेला सानो कुरा पनि झनै त्यसले लोड दिन्छ। त्यो लिटमस टेस्टमा पनि त कति थोपा त्यो एल्कालोइड पस्दा अन्तिम एक थोपाले त एसिडमा रङ परिवर्तन गर्ने हो। त्यस्तै त्यो भारी माथि सुपारी भन्छ क्या। अब थुप्रै क्षेत्रीय पार्टी जन्मे अनि सबैले मुद्दाको विनिमय गरिरहे। आजसम्म तपाईँले हेर्नुहोस्, गोर्खाल्यान्डै ल्याउँछु भनेर जन्मेका दलहरूले जसले सम्झौताहरू गरे विगतमा, के उनीहरूले मुद्दाको विनिमय गरेनन् र? गरे नि त। भनेदेखि जनतालाई अब फेरि एउटा नयाँ पार्टी ल्याएर बिपी बजगाईले आफ्नो इमान्दारिता राख्ला। तर पार्टीमा त बजगाई एक्लै त पार्टी हुँदैन, धेरै साथीहरू चाहिन्छ। धेरै साथीहरूमा अधिकांश चाहिँ भोलि स्वार्थी तत्त्वले भरिपूर्ण भए अरे, अनि फेरि त्यो अधिकांश मिलेर चाहिँ मुद्दाको विनिमय गर्ने भए अरे। अब विनिमय गर्न दिएन भने 1 र 2 जन्मिहाल्छ। अहिले हेर्नुहोस् जिजेएममा पनि 1 र 2 छ होइन। अब त्यो जन्मिहाल्छ नि त, त्यो स्थिति छ है। त्यसले गर्दाखेरि अब तपाईँ हेर्नु अबागोलीमा 1, 2 छ, 3 पनि हुनसक्छ है। अब त्यसले गर्दाखेरि भोलि त्यो कन्ट्रोल रहँदैन र जनतालाई फेरि त्यो एउटा लोड हुन्छ। अनि क्षेत्रीय पार्टी भएर माग्नु त आखिरमा हामीले राष्ट्रिय पार्टीलाई नै पर्ने हो होइन। भनेदेखि किन राजनैतिक नाटकबाजी एउटा आफूलाई किन जोकरको रूपमा उभ्याउनु? किनभने हामीले जबसम्म लक्ष्यमा कुनै कुरालाई पुर्याउन सक्दैनौँ र कसैको शरणमै जानुपर्छ भने शरणमा जानुभन्दा त त्यहाँभित्र प्रभावी भएर जानु चाहिँ राम्रो कुरा होइन र। त्यो त फरक कुराहरू हो नि त। आफू दिने ठाउँमा जानु र माग्ने ठाउँमा जानुमा त दिने ठाउँ राम्रो हो है। अन्त दिने ठाउँमा गएर उनीहरूलाई हामीले उभ्याउन सकेको छौँ राष्ट्रिय दललाई भनेदेखि त हाम्रो कुरा पनि उहाँहरूले सुन्ने हो। अनि एउटा मजा लाग्ने कुरा चाहिँ के छ भने, विशेष म भाजपा सन्दर्भमै भन्छु, हामीले भारत स्वाधीन भइकन अहिलेसम्म पाएको प्रधानमन्त्रीहरूमा भ्रष्टाचारको अहिलेसम्म कुनै दाग नलागेको व्यक्ति भनेको माननीय नरेन्द्र मोदीजी हुनुहुन्छ है। अनि उहाँले अहिले जुन प्रकारको राजनीति, राष्ट्रिय राजनीति, अन्तर्राष्ट्रिय राजनीति जुन प्रकारले गर्दै हुनुहुन्छ,
उहाँको त्यो क्षमतासँग आज केवल भारतीय होइन विश्व नै परिचित छ। हेर्नुहोस्, दाग लाउनेले दोष दिनेले जतिसुकै दिँदै गरून्, तर आँखाले जे देखिन्छ त्यो स्वीकार्य कुरालाई स्वीकार्नुपर्छ। अनि उहाँ स्वयंले एउटा त्यस्तो प्रभावशाली नेतृत्वले नै गोर्खाको मुद्दालाई आफ्नै मुखबाट पनि बोलेका हुन् अनि राष्ट्रिय घोषणापत्रमा समेत पनि सामेल गरेका हुन् भने हामी विश्वास गर्छौँ कि माननीय नरेन्द्र मोदीज्यूको नेतृत्वमा गोर्खाले न्याय अवश्य पाउँछ। त्यसले गर्दाखेरि पनि मैले त्यो क्षेत्रीय दल खोल्नेपट्टि नलागेको हो। तपाईँले भर्खरै भन्नुभयो कि नरेन्द्र मोदीज्यूले साथसाथमा केन्द्र सरकार है उहाँले नै जुन चाहिँ आफ्नो मेनिफेस्टोमा लेखिएको छ 11 जनजाति र राजनीतिक समाधान, जो कि अहिले हामीले पहिला गोर्खाल्यान्ड भन्थ्यौँ भने अहिले चाहिँ पिपिएस भनेको छ। र यही सन्दर्भमा म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। जस्तो प्रकारले 19मा भाजपाले पिपिएसको नाम लिएर लोकसभा चुनाव जित्यो र अहिले चाहिँ 11 जनजातिको जुन चाहिँ मुद्दा लिएर विधानसभा, पश्चिम बङ्गाल विधानसभा जित्ने उहाँहरू एउटा तलखरमा छ भने, तर केही दिन अगाडि हाम्रा दार्जिलिङका सांसद, लोकसभा सांसद श्रीमान राजु विष्टज्यू है तराईको भ्रमण जो निरपानी क्षेत्रमा गएर उहाँले जब आफ्नो सम्भाषण दिनुहुँदै थियो, त्यतिखेर उहाँले भन्नुभयो कि 21 को चुनाव जितेपछि कन्फर्म हुन्छ र तपाईँको जुन चाहिँ दिन जोइनिङको दिन पनि 12 तारिक जनवरीको दिन पनि उहाँले फेरि त्यही मुद्दाको बारेमा बात गर्दाखेरि सायद विधानसभा चुनाव अगाडि नै 11 जनजाति हुन सक्छ भनेर भन्नुभयो, सायद भन्नुभयो। र योपालि पनि के हाम्रो गोर्खा जनजाति चाहिँ अथवा गोर्खा जति समुदाय छ उहाँहरू चाहिँ फेरि भोट ब्याङ्क नै बनिने हो त? सुन्नुहोस्, बनाउनेले मिमिक्रीहरू पनि बनाइरहन्छन् सोसियल मिडियामा है। राजुज्यूले, सांसद राजुज्यूले भन्नुभएको आशय चाहिँ के हो भने, मैले बारम्बार एउटा कुरा भन्दैछु मिडियामा कि हाम्रो एउटा र दुईवटा राजनीतिक मुद्दा हो नि त भाजपाको घोषणापत्रमा भएको, त दुईवटा राजनीतिक मुद्दामा एउटा मुद्दा चाहिँ राजनीतिक टेबलबाट ब्युरोक्रेटिक टेबलमा आइसकेको छ भनेर म भन्दैछु, बारम्बार भन्दैछु। विश्वास नलागे आरटिआई गर्नुहोस् भनेर म पनि भन्दैछु म सबैलाई है। अन्त एउटा अब त्यो ब्युरोक्रेटिक टेबलमा आइसकेको कुरा हो। अनि उहाँले त्यो टेबललाई हेरेर उहाँलाई लाग्न सक्छ कि यो अगाडि हुन्छ, किन चल्दैछ नि त फाइल, या 21 को चुनाव पछाडि हुन्छ, त्यो एउटा टाइम फ्रेमलाई उहाँले घरि अगाडि घरि पछाडि क्यालकुलेट गरेको हुनैसक्छ, त्यसमा त्यो म छैन। तर मुद्दा फत्ते हुन्छ कि हुँदैन भन्ने कुरामा जस्तो तपाईँले आदरणीय प्रधानमन्त्रीले जुन चाहिँ गोर्खाको लागि बोलेको, तपाईँले बितेको 10 वर्षभित्रको एउटा कुरा गर्नुभयो क्या, त्यो 1 दशक हो 10 वर्ष भनेको है। तर म तपाईँलाई एउटा मजाको कुरा गर्छु, भारतीय राजनीतिमा इभन मुस्लिम सम्प्रदायमा पनि विशेष नारीहरूले यो 3 तलाक भन्ने इस्यु जुन चाहिँ उहाँहरूको विषय थियो, यो विषय उहाँहरूलाई पनि धेरै पीडादायक थियो र उहाँहरूले भन्नु सक्दैन थियो, तर यो परिवर्तन भए हुन्थ्यो भन्ने चाहिँ भित्री आशय बोकेका थिए। अनि यो चाहिँ कति वर्ष पाले त, यो 3 तलाक उडाउनुपर्छ भन्ने सपना चाहिँ भाजपाले कहिले देखेको हो त भन्दाखेरि 1984 मा 1984 मा जब सुप्रिम कोर्टले शाहबानोको यो तलाकमाथिको निर्णय भर्डिक्ट सुनाएको थियो, त्यो भर्डिक्ट चाहिँ देशव्यापी रूपमा यस्तो विद्रोह भयो कि त्यति बेला सर्वोच्च अदालतले आफ्नो भर्डिक्टमाथि पुनर्विचार गर्नु परेको थियो। हेर्नुहोस्, आज त्यति ठुलो मुद्दालाई त सत्तामा आएको धेरै वर्षपछि भाजपाले 3 तलाकमाथि कानुन ल्यायो। धेरै पुरानो मुद्दा हो नि त त्यो, ल्यायो उनीहरूले सोचेको मुद्दा त हाम्रो पनि पुरानो हो, तर हाम्रो मुद्दालाई भाजपाले कहिले लिएको हो त? यो 2वटा चुनावमा त लिएको हो होइन? आज राम मन्दिरको मुद्दा कति पुरानो हो, धेरै धेरै पुरानो, 370 जस्तो छुँदाखेरि चाहिँ पोल्छ कि खरानी हुन्छ भन्ने मुद्दा, जसले छुयो उसको राजनीति खरानी हुन्छ भन्ने मुद्दा हो नि त 370 है। त्यस्तो कुराहरू थाहै नपाई लद्दाख हुनु जस्तो कुराहरू, त्यसले गर्दा भाजपामाथि म अहिले पनि भन्दैछु सम्भावना गोर्खा राजनीतिको छ। भाजपामा त सम्भावना छ, त्यहाँ खेती गर्न सकिन्छ, राम्रो कृषक पायौँ भने, राम्रो स्याहार्यौँ भने त्यसले फल फलाउँछ, अत्याधिक मात्रामा फलाउँछ। त्यसले गर्दा भाजपामा हामी जानु भनेको चाहिँ किसान भएर, कृषक भएर गएको पनि हो नि,
होइन, जातिको मुद्दामा। तपाईँले एकछिन अगाडि भन्नुभएको थियो है, जस्तो यो 5 महिनाको अन्तरालमा पनि तपाईँले धेरै बौद्धिक जमातहरूको बात गर्नुभएको थियो, साथमा क्षेत्रीयता बचाउनुपर्छ, हाम्रो गोर्खा जातिको अस्मित्व बचाउनुपर्छ भन्ने कुरा गर्नुभएको थियो। तर जस्तो 12 तारिक तपाईँ भाजपामा सामेल हुनुभयो होइन, र त्यसबाट चाहिँ कता न कता जस्तो किन भन्दाखेरि अरू दलहरूले पनि के भन्छ भन्दाखेरि भाजपा चाहिँ एउटा क्षेत्रीय पार्टीहरूलाई चाहिँ मास्ने पार्टी हो भन्ने गर्छन्। त्यसमा फेरि सामेल हुनु मतलब कि यो फेरि तपाईँको प्रिन्सिपलको नै विरुद्ध गएन? किन भन्दाखेरि आज भन्दाखेरि लगभग 3 महिना अगाडि 7 अक्टोबरको दिन जुन चाहिँ गोर्खाल्यान्ड पत्र भन्ने आएको थियो है, केन्द्रबाट जुन चाहिँ पत्र आएको थियो, तर रातोरात अब बङ्गालको जुन चाहिँ राज्यको कमिटीद्वारा हो या कताबाट हो त्यो चेन्ज गर्नु पर्यो, जिटिए रिभ्यूमा आयो। तर त्यतिखेर चाहिँ हाम्रो यो क्षेत्रको नै नेतृत्व जो कि हाम्रो जिम्बाज्यू हुनुहुन्छ एलएफबाट, जो कि अहिले भाजपाको नै एमएलए हुनुहुन्छ, साथसाथमा एमपी राजु बिष्टज्यू हुनुहुन्छ होइन, उहाँहरू गोर्खा हुँदा क्षेत्रीय हुँदा पनि उहाँहरूले केही पनि बोल्नु सक्नु भएन। तपाईँ पनि यदि जानु भइसकेको छ, बादमा गएर तपाईँसँग पनि यस्तै घटनाहरू घट्छन्, के भन्नु चाहनुहुन्छ? त्यसले त क्षेत्रीयता त बचेन। त्यो जुन बैठक गोर्खाल्यान्ड लेखिएको थियो र पछि जिटिए क्षेत्र भनेर लेखियो होइन, तपाईँको प्रश्न त्यो सन्दर्भमा हो भने त्यसमा सांसद विधायक बोल्ने आवश्यकतै थिएन। किनभने जसले त्यो चाहिँ गोर्खाल्यान्डको लागि बैठक बोलाएको भनेर सोचे उनीहरू राजनीतिमा साह्रै काँचोहरू हुन्, आलो काँचो भर्खरको शिशुहरू हुन् त्यस्तो सोच्ने। किनभने त्यो गोर्खाल्यान्ड शब्दबाट जिटिएमा कन्भर्ट हुन अघि नै मैले एउटा अन्तर्वार्ता दिइसकेको थिएँ कि यो बैठक चाहिँ जिटिएकै लागि हो, गोर्खाल्यान्डको लागि होइन भनेर मैले बैठक दिइसकेको थिएँ। त्यसको कारण आधार के थियो भने त्यो माथि चिठीमा शब्द पो गोर्खाल्यान्ड छ त, तल बोलाउनु त जिटिएको प्रिन्सिपल सेक्रेटरीलाई बोलाएको छ। अनि गोर्खाल्यान्डमाथि हुने बैठकमा चाहिँ जिटिएको प्रिन्सिपल सेक्रेटरीको काम थियो त? उसको आवश्यकता छ त? छैन नि त। यहाँको डिएमको आवश्यकता छ त? छैन नि त। जब उनीहरूलाई बोलाइएको छ भने त्यो जिटिए माथिको रिभ्यूको मिटिङ थियो है, त्यसले गर्दा अब त्यसलाई जसले भुल बुझेर यो चाहिँ गोर्खाल्यान्डको मिटिङ थियो, रातारात बङ्गालको कारणले गर्दा परिवर्तन भयो, यो राज्य बङ्गालको कारणले गर्दा परिवर्तन भयो भन्ने चाहिँ केवल आरोप मात्रै हो, आरोप मात्रै। यदि त्यस्तो हो भने राज्य बङ्गालको कारणले परिवर्तन गर्नु परेको आधार प्रस्तुत गरून्, त्यसको कुनै दस्तावेज प्रस्तुत गरून् बङ्गालले लेखेको। त्यो आरोप हो। त्यो मिटिङ नै थियो जिटिएको लागि, उनीहरूले बुझ्नु पो नसकेको त, त्यो त उनीहरूको कमजोरी हो नि, बुझ्नु नसक्नु। त्यसले गर्दा त्यसमा चाहिँ यो रातारात परिवर्तन भयो ठिक भएन भनेर बोल्ने त आवश्यकता थिएन। अनि त्यो मिटिङ बोलाउन लगाउने को थिए? हाम्रै क्षेत्रीय राजनीतिक साथीहरू थिए। केही दिन अगाडि गएर गृहमन्त्रीलाई भेटेर हाम्रो एउटा मिटिङ बैठक गराऊ भन्दा बोलाएको मिटिङ हो होइन, केन्द्र सरकारले आफूले बोलाएको होइन। केन्द्र सरकारले त एउटा समय पर्खेको छ नि, त्यो समयमा उसले आफ्नो काम गर्छ नि। अनि अर्को जहाँसम्म चाहिँ फेरि क्षेत्रीयतामा जुन चाहिँ यसले अब यहाँ क्षेत्रीय दल सक्छ, तपाईँको एउटा यही प्रश्नभित्र थियो क्षेत्रीयता, क्षेत्रीय मुद्दा, क्षेत्रीय पार्टी कुन चाहिँ इम्पोर्टेन्ट हो, महत्त्वपूर्ण चाहिँ के हो? पार्टी महत्त्वपूर्ण हो कि क्षेत्रीय मुद्दा महत्त्वपूर्ण हो? क्षेत्रीय पार्टी भइरहेको छ, हामी यी कुराहरूलाई जोगाउन चाहन्छौँ भन्ने कुरा चाहिँ क्षेत्रीयताको कुरा हो होइन। अनि हेर्नुहोस्, राष्ट्रिय पार्टीमा भोलि यही दार्जिलिङमा चाहिँ एउटा नेता यो भेगको लागि या डुवर्सको लागि एउटा नेता जन्माउन पर्यो भने भाजपाले अवश्य पनि त्यो नेता चाहिँ मद्रासबाट बोलाउँदैन, जम्मू कश्मीरबाट बोलाउँदैन, नेता त यीको राख्ने हो नि त। त्यसले गर्दा क्षेत्रीयता बचाउने त भाजपा भन्ने पार्टीले होइन, भाजपा पार्टी भनेको त विचार न हो, विचार त व्यक्तिको सम्मिश्रणले हो। अनि एउटा विशेष जाति समूह मात्रै भएको भाजपा होइन, भारतभरिको सबै जाति समूह भएको पार्टी हो। त्यसले गर्दा यहाँको क्षेत्रीयता बचाउने मतलब जुन दायित्व छ त्यो त राष्ट्रिय दलमा भएको यहाँको स्थानीय नेताको दायित्व हो नि त। नेता सठिक छ भने हजुरको पनि दायित्व, मेरो पनि दायित्व हो होइन। त्यसले गर्दा स्थानीय नेताले यो कुराहरूलाई बुझेको छ भने क्षेत्रीयता त राष्ट्रिय दलले मास्दैन। हेर्नुहोस्, अनि अन्य दलले आरोप पनि लगाउँछ कि बजगाईज्यू चाहिँ एउटा अवसरवादी मान्छे हो
है। अब जस्तो जस्तो यो चुनाव आउँछ, चुनाव अगाडि चाहिँ उहाँ एकदम राजनीतिमा चाहिँ एक्टिभ हुन्छन् भनेर यो 19मा पनि त्यस्तै भएको देखियौँ र अहिले पनि यो 21मा पनि तपाईँ भाजपामा सामेल भयो है। र अरूले पनि आरोप लगाइरहेछ तपाईँलाई कि तपाईँले चाहिँ आफ्नो निजी स्वार्थ पुरा नगर्नु पाउँदाखेरि चाहिँ, अर्थात् एमएलएको टिकट नपाउँदाखेरि चाहिँ गोर्खा जनमुक्ति मोर्चा विमल खेमा तपाईँले राजीनामा दिनुभएको र अहिले जब भाजपामा सामेल हुनुभयो र यसमा चाहिँ तपाईँले एउटा साधारण सदस्य भएर देखाओस् भनेर तपाईँलाई एउटा भनौँ न एउटा टास्क भनौँ अथवा त्यो पनि दिइरहेछ के भन्न चाहनुहुन्छ? जसले यो भन्दैछ नि, जुन समूहले, माया लाग्छ क्या म उहाँहरूको। कति भुटभुटिएको है मन बिपी बजगाईप्रति नि, भुट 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 भइरहेछ नि, त्यो सायद उहाँलाई राति निन्द्रा पनि लाग्दैन। म भन्छु उहाँहरू आरामले सुत्न सकुन्। तपाईँहरूको निद्रा, मिठो निद्रालाई सुनिश्चित गर्नकै लागि बजगाई राजनीतिमा आएको हो। तपाईँहरूको भोलि आउने भावी पिँढी एउटा सुन्दर समाजमा बस्न सकुन् भनेर एउटा समाज निर्माण गर्न बिपी बजगाई राजनीतिमा आएको हो। आज मलाई गाली गर्ने मेरा विरोधी ताकतहरू पनि मेरा प्रिय हुन्, किनभने मेरा विरोधीहरूले मलाई जति विरोध गर्छन् उति नै मलाई ऊर्जा प्राप्त हुने हो, किनभने उहाँहरूकै लागि पनि एउटा समाज निर्माण गरिदिनै छ, एउटा राम्रो सकारात्मक समाज निर्माण गरिदिनै छ। तर जसले मलाई आरोप लगाउँदैछन् उहाँहरूले चाहिँ 5 वर्ष चाहिँ चुनाव सकेपछि के गरे, आफ्नो पनि त जब कार्ड देखाउनु पर्यो। तर बजगाईले त अब विधायक पद नपाउँदा चाहिँ रिसायो भन्ने कुरा चाहिँ एकपल्ट फर्केर आफ्नो प्रश्नलाई आफैलाई सोध्ने आग्रह गर्छु म उहाँहरूलाई। किनभने विधायक पद नपाउँदा रिसाएको थियो भने त अन्तिम पटक विधायक पद त हामीले हाम्रै त्यति बेला अब म जुन पार्टीमा थिएँ त्यो पार्टीको अध्यक्ष विमल गुरुङज्यूले खदालाई वरि निरज जिम्बाज्यूलाई दिएको हो। अन्त रिसाउँथेँ भने त त्यो पद दिने बित्तिकै रिजाइन गर्थेँ होला। जिम्बाज्यूलाई जिताउनुको लागि चाहिँ 24/7 हाड हड्डी घोटेर लाग्दिनँ थिएँ होला म, होइन? म त एकदम हाड यसरी घोटेर जिम्बाज्यूलाई जिताउन लागि परेको, किनभने अध्यक्षले दिएको टिकट हो, अध्यक्षको सम्मान भनेको पार्टीको सम्मान हो, मैले पार्टीको सम्मान राख्नुपर्छ, मैले मेरो दायित्व निर्वाह गर्नुपर्छ भनेर चाहिँ उहाँकै दलको जिम्बाज्यू जुन दलमा हुनुहुन्थ्यो त्यही दलको ठुलो ठुलो नेताहरू बरुसँगै हिँडेनन्। तर बजगाई 24/7 हिँडेर जितायो भने यो आरोप लाउँदा तपाईँहरूलाई कति लाज लागेर लाउँदै हुनुहुन्छ त्यो तपाईँहरूसँग राख्छु। मलाई चाहिँ सुन्दा कुरी कुरी लाग्छ। अब बजगाई साधारण सदस्य भएर राजनीति गरोस् भन्ने उहाँहरूको चाहना। हेर्नुहोस्, बजगाई त साधारण सदस्य भएरै आएको हो नि, अहिले पनि बोल्दा म साधारण सदस्य नै बोल्दैछु। तर पार्टीले मलाई विधायक पद त ठुलो कुरा हो, मेरो लागि बहुत ठुलो कुरो विधायक पद भनेको। पार्टीले मलाई सङ्गठनलाई अलिकति फाइदा पुग्ने रहेछ बजगाईज्यू, तपाईँ चाहिँ त्यो पञ्चायत चुनाव लडिदिनुहोस् न ल भन्यो भने त्यो पनि लड्छु म। हेर्नुहोस् है, भोलि अर्को ठुलो ठाउँमा त्यहाँ जानुहोस् ल भने त्यहाँ पनि जान्छु। होइन, तपाईँ चाहिँ 2-4 दिन यसो साइड लागेर बसिदिनुहोस् ल, हाम्रो पार्टीलाई अलिक नोक्सान हुन्छ कि यहाँ फाइदा छ भने त्यो पनि गर्छु म, है। किनभने मैले दुईवटा कुरा अब हेर्नुपर्छ। एउटा कुरा मेरो सङ्गठन राम्रो भएको हुनुपर्छ, भाजपा पार्टी राम्रो भएको, त्यसलाई मैले बल दिएको हुनुपर्छ, त्यो मैले हेर्नै पर्छ। सँगसँगै भाजपालाई बल दिँदा दिँदै पनि मेरो जाति उभिनु सक्ने ठाउँ कहाँ छ, होइन? त्यो उभिनु सक्ने ठाउँको खोजी गर्नुपर्छ, त्यसलाई बनाउनुपर्छ, त्यसलाई निर्माण गर्नुपर्छ। किनभने बजगाई राजनीतिमा आएको भनेको चाहिँ चुनावलाई मात्रै ताकेर होइन। चुनावको बेलामा आएको नभन्नु, मैले केही अघि नै जवाब दिइसकेँ। म 20 तारिकसम्म त म भाजपा जोइन गर्न सक्दिनँ थिएँ, गठबन्धनको धर्ममा चोट लाग्ने थियो। 20 तारिक पछाडि उपयुक्त समय जुन देखेँ त्यति बेला जोइन गरेको। म 5 वर्ष हराएको छुइनँ, या चुनावको मुखमा मात्रै निक्लेको होइन। म जनतालाई सम्पर्क गरिरहेको छु, भेटिरहेकै छु मैले, है। तर के छ भन्दाखेरि जसले मलाई यी आरोपहरू लगाउँदैछन् म उहाँहरूलाई एउटा आग्रह गर्छु, बजगाईले आफ्नो काम गर्दैछ, बजगाईको काम तपाईँलाई उचित लाग्यो या हाम्रो काम उचित लाग्दैन भने जातिलाई कहाँ कसरी उभ्याउनु पर्छ आरोप मात्रै नलगाएर तपाईँहरूले पनि एकमुष्ट भएर जातिको हितको लागि काम गर्नुहोस्। त्यो कामलाई हामीले सघाउ पुर्याउनु पर्ने ठाउँमा हामी पुर्याउँछौँ। बजगाईज्यू, जसरी तपाईँ भाजपामा सामेल हुनुभयो
है। तपाईँले गोर्खा जातिको अस्मिता बचाउनुको लागि पहिला दिन नै प्रयास गरिरहनु भएको थियो है, र कुनै पनि हामी कुनै पनि जग्गा जान्छौँ भने त्यसबाट पनि केही न केही आशा हुन्छ हामीलाई हैन, केही न केही हाम्रो पनि डिमान्ड हुन्छ, र आफ्नो निजी स्वार्थ नभए तापनि गोर्खा जातिको लागि चाहिँ के सोचेर चाहिँ भाजपामा जानुभयो, अथवा गोर्खा जातिको लागि स्वार्थ चाहिँ तपाईँको के रहेको छ भाजपामा जानुमा? स्पष्ट छ, भाजपाभित्र हाम्रो दुईवटा ठुलो ठुलो राजनीतिक मागहरू घोषणापत्रको रूपमा छ। अब त्यसलाई सही रूपमा एक्जिक्युट हुनको लागि, त्यो सही रूपमा अगाडि आउनको लागि भाजपाभित्र नै हामी ताकतको रूपमा उभिनु आवश्यक छ, र हामी स्वयंको लागि पनि, जातिको लागि पनि, प्लस भाजपा दलको लागि पनि हामी ताकतको रूपमा उभियौँ भने अवश्य त्यो राजनीतिक मागहरूले समयभन्दा छिटो फल दिन्छ। त्यसले गर्दा यो म भाजपामा जानु भनेको सामूहिक स्वार्थ हो, एकदमै सामूहिक स्वार्थ है। त्यसबाहेक पनि के छ भन्दाखेरि मैले जुन दिन म भाजपामा सामेल भएँ त्यो दिन पनि मैले मेरो भाषणमा केही पोलिसीहरू हाम्रो क्षेत्रलाई लिएर बोलेको थिएँ, तपाईँले सुन्नु भएको छ। अब हेर्नुहोस्, विशेष गरेर दार्जिलिङ पहाड, तराई र डुवर्सलाई हेऱ्यौँ भने तराई र डुवर्सको त स्थिति एकदमै, तराई त अलिक सहरको अब सिलगढीको नजिकमा छ, डुवर्सको त आर्थिक स्थिति एकदमै विपन्न स्थितिमा डुवर्स छ। त्यसले गर्दा डुवर्सको अर्थतन्त्र कसरी विकसित गर्न सकिन्छ भन्ने त्यसको सम्भावनाहरूको खोजी गरिनु छ। अनि हामी यसै क्षेत्रको भएकोले गर्दा भोलि हामीले गएर पार्टीमा हाम्रो विचारहरू राख्यौँ भने त्यो विचार नै भोलि सरकारले पनि लिने हो। गर्दाखेरि भोलि डुवर्सको अर्थनीतिलाई उभ्याउन, त्यहाँको विपन्न समाजलाई उभ्याउनको लागि हामीले के भूमिका खेल्न सक्छौँ, त्यो डुवर्सको एउटा कुरा भयो। अनि अर्को चाहिँ अब तराईको पनि आफ्नै धेरै समस्याहरू छ, सँगसँगै यहाँको अन्य जातिहरूको पनि अब भाषा लोप हुँदै गरेको स्थितिहरू छ। आदिवासी समाज छ, कामतापुरी समाज छ हैन, उहाँहरूको भाषा साहित्य संस्कृतिको लागि पनि हामीले पनि सोच्नुपर्छ र नै अरूले हाम्रो लागि सोच्ने हो। हामीले एकअर्कामा एउटा रेसिप्रोकल यो त हुन्छ नै, सम्बन्ध त हुन्छ नै। अब पहाडको लागि हेऱ्यो भनेदेखि चाहिँ पहाडको स्थिति चाहिँ कहाली लाग्दो छ, किनभने पहाडको शिक्षा भनेको एकपल्ट देश विदेशका राजा महाराजाका छोराहरू आएर, राजकुमारहरू आएर पढ्ने ठाउँ है, शैक्षिक रूपमा यसको आफ्नै गरिमा थियो। आज पहाडमा शिक्षाको जुन अवनति भएर गयो, जुन चाहिँ ह्रास भएर गयो यसको स्तर, अब हामीलाई त्यो गरिमा, पुरानो जुन चाहिँ पहाडको गरिमा थियो त्यसलाई पुनः फर्काइल्याउनु छ एउटा। अर्को कुरा हेर्नुहोस्, पहिला पहाड यति शान्ति थियो, त्यहाँ कुनै भयरहित वातावरण थियो। आज साँझ परेपछि सभ्य घरको मान्छे बाहिर निस्कन डराउँछन्, कसैले आएर हिर्काउने हो कि, कसैले न्यु खोज्ने हो कि, स्ट्याप पो गर्ने हो कि, यहाँ धेरै ठुल्ठुला नेताहरूको दिन दहाडे हत्या भइसकेको छ। र पहाडमा अलिकति कस्तो भने धम्काउने, अलिकति डर देखाउने, त्रासको वातावरण, राजनीतिक त्रासको वातावरण। त्यसले गर्दा अब पहाडमा त एउटा ठुलो सपना नै छ कि पुरानो जुन चाहिँ पहाड थियो त्यो फर्काउनु पर्छ, कि एउटा सभ्य घरको मान्छे रातिसम्म पनि निर्ढुक्क घुम्न सकुन्, पर्यटकहरू पनि राति 11 साढे 11 बजी बजारमा निस्कन सकुन्, घुम्न सकुन्। त्यो एउटा वातावरण हामीले पुनः फर्काएर एउटा स्थिरता ल्याउनु, मतलब सामाजिक रूपमा, राजनीतिक रूपमा एउटा स्थिरता ल्याउनु छ। अनि अर्को चाहिँ के छ भन्दाखेरि अब शिक्षाको स्तर अघि नै मैले भनिहालेँ, पहाडको पर्यावरण पनि बिग्रँदो खस्कँदो स्थितिमा छ। त्यो बाहेक अब विकासको कुराहरू आउँछ, कसको पालीमा 35 करोड आयो अरे, कसको पालीमा 16 करोड आयो अरे, कसले खर्च गरे अरे, कसले खायो अरे, कसले हिसाब दिनु नसकेर भागेको अरे, नाना किसिमको कुराहरू सुनिन्छ। मलाई थाहा छैन कति आएको के हो, त्यो पछि चाल पाउँला है। तर यदि त्यत्रो पैसा आएको छ भनेदेखि 3500 करोड, कुनै कति करोड, 1600 करोड भन्ने पैसाहरू त्यस्तो आएको छ भनेदेखि चाहिँ म चाहिँ के भन्छु, त्यत्रो इन्भेस्टमेन्ट भएर चाहिँ आज पहाडमा प्रोडक्सन चाहिँ के हुँदैछ त, उत्पादन चाहिँ के हुँदैछ त। विकास भनेको त प्रोडक्टिभ इन्भेस्टमेन्ट हुनु पऱ्यो नि। प्रोडक्टिभ इन्भेस्टमेन्टले रोजगार दिन सक्नु पऱ्यो। कहीँ मैले 100 करोड खर्च गर्दैछु भनेदेखि त्यो 100 करोड खर्च गरेको ठाउँमा त जीवन 200 जनाको जीवन त लाइफ टाइम चल्ने रोजगार त त्यसले दिन सक्नु पऱ्यो। प्लस त्यसले त्यो क्षेत्रलाई राजस्व दिन सक्नु पऱ्यो। हामी जति राजस्व उत्पादन गर्ने हो, त्यो निर्माण गर्ने हो, त्यही राजस्वको समानुपातिक रूपमा नै हामीले पाउने हो नि त, होइन।
गर्दाखेरि आज पहाडमा प्रोडक्टिभ इन्भेस्टमेन्ट छैन। इन्भेस्टमेन्टको नाममा केवल कन्ट्र्याक्टर पालेर यो तिमी प्रोटेक्सन वाल बनाऊ, यो रोड बनाऊ, यो के गर भन्यो, त्यहाँ अलिक टालटुल पार्यो अनि त्यसले 20-25जना युवाहरूलाई भुल्यायो, आफू पछि हिँडायो। त्यो बाहेक त आज प्रोडक्टिभ इन्भेस्टमेन्ट त छैन नि त पहाडमा है। पर्यटन एकदमै बिग्रेर गएको छ। यस्तो थुप्रै कुराहरू छ र भोलिको दिनमा धेरै जमिनहरू, धेरै टी गार्डनहरू सिक्छ, त्यहाँनिर उद्योग धन्दाको धेरै सम्भावनाहरू छ। यी सबै कुराहरू पनि हेरिनुपर्छ। हाम्रो राजनीतिक माग बाहेक बोलेको है मैले, यो कारणले मात्रै, अब जस्तो यी सम्भावनाहरू हेर्नु मात्रै बजगाई आएको होइन। बजगाई आउनुको पछि त राजनीतिक कारण छ, राजनीतिक मागहरू छ। तर पहाडलाई बनाउँदा चाहिँ हामीले समग्र सबै आयामबाट नै निर्माण गरौँ, डुवर्सलाई बनाउँदा, तराईलाई बनाउँदा सबै आयामबाट नै निर्माण गरौँ भन्ने एउटा सोच राखेर राजनीतिमा भविष्यको सोच राखेर आएको हो होइन। तर अब त्यसमा के छ भने पहाडको, तराईको, डुवर्सको जनताले राजनीतिमा, सचेत राजनीतिमा, म राजनीतिमा मात्रै भन्दिनँ, मेरो शब्दमा जानुहोस् है, सचेत राजनीतिमा जति सहभागिता जनाउँछन् हामीलाई काम गर्ने वातावरण उति नै सजिलो बन्नेछ। हजुरले सचेत राजनीतिको सहभागिता भन्नुभयो नि, तर भाजपाका या राज्यका जति अब प्रेसिडेन्ट भनौँ दिलीप घोषज्यूले जो कि हाम्रो माग छ, गोर्खाको माग छ, धेरै वर्षदेखिको आएको माग छ गोर्खाल्यान्ड, त्यसकोमा उहाँहरू नै विरुद्ध हुनुहुन्छ। अनि तपाईँले चाहिँ कसरी चाहिँ उहाँहरूको जुन चाहिँ छ हाम्रो माग त्यसलाई चाहिँ अगाडि ल्याउन सक्नुहुन्छ त भाजपामा सामेल हुँदा हुँदा पनि? हेर्नुहोस्, हाम्रो बारेमा, हाम्रो राजनीतिक माग बारेमा जुन सङ्कल्प पत्रमा लेखियो त्यो सङ्कल्प पत्र राज्य सङ्कल्प पत्र नभएर राष्ट्रिय सङ्कल्प पत्र हो। भाजपाको राज्य कमिटीका तपाईँको जति पनि अधिकारीहरू हुनुहुन्छ, प्रेसिडेन्ट, जनरल सेक्रेटरी जो पनि हुनुहुन्छ है, उहाँहरूले राज्यमा राजनीति गर्दा राज्यको राजनीतिलाई हेरेर, त्यसको समीकरणहरूलाई हेरेर के बोल्नुहुन्छ होइन, जे त्यो उहाँहरूको निर्णय हो। तर मलाई गोर्खा जातिलाई राजनैतिक न्याय दिने प्रसङ्गमा राष्ट्रिय घोषणापत्रमै, सङ्कल्प पत्रमै हाम्रो राजनीतिक मुद्दा हालेकोले गर्दा र राज्य कमिटीभन्दा राष्ट्रिय कमिटी धेरै शक्तिशाली भएको हुनाले गर्दाखेरि म अहिले पनि भन्दैछु, आदरणीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको नेतृत्वमा, अहिलेको वर्तमान अध्यक्ष आदरणीय जेपी नड्डाज्यूको अध्यक्षतामा मलाई पूर्ण विश्वास छ कि सङ्कल्प पत्रमा लेखिएका कुराहरू पुरा हुनेछन्। त्यो प्रकारले प्रश्न गरिरहेको थियो है, तपाईँले चाहिँ एउटा साधारण सदस्य भएर देखाओस् भनेर भन्नुभएको थियो होइन। यसमा चाहिँ अहिलेसम्म तपाईँको भाजपामा सदस्यता चाहिँ कुन चाहिँ लेभलमा होला? साधारण सदस्य नै छन् या केही तपाईँको आफ्नो एउटा औदा पाइसकेका छन्? त्यो बारेमा बताइदिनुहोस् न हाम्रो। अहिलेसम्म त म साधारण सदस्य नै छु है। अस्ति 12 तारिक पछिकन यता भाजपाले मलाई भोलिको दिनमा साधारण सदस्य नै बसेर काम गर्नु भने मलाई आपत्ति छैन, म रिसाउँदिनँ। म साधारण सदस्य भएर नै काम गर्छु है। मलाई भाजपाले भोलिको दिनमा कुनै एउटा क्षेत्रमा जिम्मेवारी दिए अरे त्यो जिम्मेवारी पनि वहन गर्छु है। यो त पार्टीले लार्जर इन्ट्रेस्टमा सोच्ने कुरा हो। तर यति चाहिँ हो, म भाजपालाई के चाहिँ आग्रह गर्छु भने म साधारण सदस्य भए तापनि मेरो जातिको, गोर्खा जातिप्रति मेरो जुन चाहिँ सङ्कल्प छ, गोर्खा जातिप्रतिको मेरो जुन चाहिँ प्रतिबद्धता छ, त्यो चाहिँ म साधारण सदस्य नै भए तापनि त्यसलाई बोकेर हिँड्न पाउने ठाउँ दिन्छु भन्ने जुन भाजपाले पनि म प्रति प्रतिबद्धता देखाएको छ, त्यसको निम्ति म धन्यवादी पनि छु हैन। म उहाँहरूप्रति आभार पनि प्रकट गर्दछु। र भाजपाले भोलि पार्टीले जे निर्णय लिन्छ, किनभने अब म त्यो पार्टीको, म भाजपा परिवारको सदस्य हो। हेर्नुहोस्, मैले अब मेरो परिवारको भलो चाहनुपर्छ, सँगसँगै जातिको पनि भलो चाहनुपर्छ। दुईवटा कुरालाई बोकेर हिँडेको छु, एउटा जातिको भलो, एउटा आफ्नो परिवारको भलो। भाजपा पनि त मेरो परिवार हो है, या म भाजपा परिवारको हो। त्यसले गर्दाखेरि मैले परिवारको सदस्य हुनुको नातामा
जसरी हामीले घरमा आफूभन्दा ठुलाहरूले भनेको कुराहरूलाई मानेका हुन्छौँ, यो चाहिँ गलत हो, यो सही हो भनेको कुरालाई हामीले हेरेको हुन्छौँ, घरको एउटा संस्कार राखेका हुन्छौँ। भाजपा परिवारभित्र म त्यो संस्कारलाई बोकेरै बस्छु। भविष्यमा यदि भाजपाले एमएलएको टिकट दिँदाखेरि चाहिँ कस्तो प्रकारले तपाईँको रणनीति हुन्छ भविष्यमा गएर सोच्नु भएको छ त? भाजपाले मलाई भोलि एमएलएको टिकट दिन्छ कि या दिँदैन कि, पछि गएर त्योभन्दा ठुलो अरू कतै लान्छ कि या लाँदैन कि, या भोलि मलाई तल एउटा लेभलमा दाजु त्यो ठाउँमा चाहिँ तपाईँको आवश्यकता छ, या भाइ त्यो ठाउँमा चाहिँ आवश्यकता छ, त्यो चाहिँ गर्दै गरौँ न अहिले भन्ला कि अलिक तल जहाँ पनि लैजाओस् म त्यहाँ जान्छु। तर म कुनै पनि सम्भावनालाई नकार्दिनँ। तर के हो भन्दाखेरि त्यो सँगसँगै एउटा जिम्मेवारी पनि छ। म बारम्बार भन्दैछु यो कुरालाई, पुनः एकपल्ट तपाईँले नसोधिकन पनि म दोहोऱ्याउन चाहन्छु। त्यो चाहिँ के हो भने हामीले देख्दै गरेको कुरा चाहिँ भारतको 1.5 करोड गोर्खाको अस्मिता हो, उनीहरूको राजनैतिक परिचय हो। त्यसले गर्दा म तलभन्दा तल ठाउँमा छु भने पनि त्यो राजनीतिक अस्मिताको लागि म लडिरहेकै हुनेछु। म माथि छु भने पनि त्यो राजनीतिक अस्मिताको लागि लडिरहेकै हुनेछु। सँगसँगै भाजपा परिवारलाई सङ्गठित गर्ने काम, विस्तारित गर्ने काम, माया गर्ने काम पनि मेरोबाट भइरहेकै हुनेछ। अब अन्तमा जाउँ है, र जसरी अब तपाईँले एउटा साधारण सदस्यको हिसाबमा त्यति नै खट्ने र कुनै एउटा आधिकारिक पोस्टमा अथवा राम्रो पोस्टमा पनि त्यति नै खट्ने तपाईँले जो बताउनु भयो, र अन्तमा हाम्रो दर्शकहरूलाई यो बताइदिनुहोस् कि अब उसो भाजपामा साधारण सदस्यको हिसाबले होस् या जस्तो पार्टीलाई बढाउनुको निम्ति पहाडमा साथमा तराई डुवर्समा चाहिँ तपाईँले कस्तो कस्तो कार्यक्रमहरू गर्नुहुनेछ, त्यो विषयमा हाम्रो दर्शकहरूलाई साथमा जनताहरूलाई बताइदिनुहोस्। हेर्नुहोस्, यसको लागि त अब अहिले जिल्ला स्तरमा हेऱ्यो भने जिल्ला अध्यक्षहरू हुनुहुन्छ। दार्जिलिङ जिल्लामा अब हाम्रो अहिले पहाडको लागि अध्यक्ष कल्याण देवानज्यू हुनुहुन्छ। तराईमा पनि एकजना जिल्ला अध्यक्ष हुनुहुन्छ प्रवीणज्यू है। त्यसरी जलपाइगुडी जिल्लाको जिल्ला अध्यक्ष छ। अब हाम्रो क्षेत्रको कुरा गरेको अलिपुरको, कुचबिहारको विस्तारको कुराहरूमा, सङ्गठन विस्तारको कुराहरूमा मैले उहाँहरूलाई सहयोग गर्ने हो क्या, मैले केही गर्ने होइन। म चाहिँ कहीँ पनि गएर गोर्खा जातिलाई भाजपा सम्बन्धमा मैले केही गर्नु छ भने या भाजपालाई लिएर गोर्खा जातिको बारेमा केही कार्यक्रम गर्नु छ भने मैले प्रत्येक ठाउँका जिल्ला अध्यक्षहरूलाई मैले सहयोग गर्ने हो, मैले नै केही गर्ने होइन। किनभने त्यो जिम्मेवारी उहाँहरूको हो। मैले उहाँहरूलाई सम्मान गर्नुपर्छ, मैले उहाँहरूलाई माया गर्न सक्नुपर्छ। अनि क्षेत्रीय स्तरमा हाम्रो अब भाजपामा मण्डल कमिटीहरू छ। म त नयाँ सदस्य आएर मैले हाम्रो कमिटीहरू कतिवटा रहेछ, कहाँ कहाँ रहेछ, कस्तो कस्तो रहेछ, को रहेछन्, उहाँहरूको फोन नम्बर के रहेछ, त्यो बटुल्ने सङ्ग्रह गर्ने काम पनि गरेँ। अहिले धेरैजनासँग बिस्तारै म अब सम्पर्क गर्दै जाँदैछु। अचानक त केही पनि हुँदैन है। त क्षेत्रीय स्तरमा पनि मण्डल कमिटीमा अध्यक्षहरू छन्, त्यहाँ उहाँहरूसँग पनि मैले सम्पर्क राख्ने। अनि तालमेल मण्डल कमिटी, जिल्ला कमिटीसँग बराबर राखेर मेरो सम्पर्कमा भएकाहरूलाई उहाँहरूको सम्पर्कमा ल्याएर मैले कस्तो वातावरण मतलब उत्पन्न गर्नुपर्छ, एउटा राम्रो वातावरण, त्यसको लागि म चाहिँ अब बजगाई भनेको चाहिँ एउटा सिमेन्टिङ फ्याक्टर हो। ब्रिज बनिन्छ नि, वारी र पारीको बिचमा एउटा ब्रिज चाहिन्छ जोडिनुको लागि, वारी र पारी जोडिनु। म एउटा ब्रिज जस्तो हो, दुईटा इँटा जोडिनु सिमेन्ट चाहिन्छ। म सिमेन्टिङ फ्याक्टर हो, म नेता होइन। म कहिल्यै पनि नेता थिइनँ। बिपी बजगाई ठुलो पदमा होस्, सानो पदमा होस्, हिजो पनि थियो, अस्ति अपरोक्ष राजनीतिमा थियो, परोक्ष राजनीतिमा आयो, फेरि अपरोक्ष भयो, फेरि परोक्ष राजनीतिमा आयो है। तर के छ भन्दाखेरि बिपी बजगाई कुनै पनि स्थानमा, कुनै पनि नेतृत्वमा बसेको होस्, तर आजसम्म बिपी बजगाईले आफूलाई नेता ठानेन। एउटा ब्रिजिङ फ्याक्टर, एउटा सिमेन्टिङ फ्याक्टरको रूपमा, ब्रिजको रूपमा ठानेर राखेको छ। र म जहिले पनि त्यो सिमेन्ट भएर बस्न चाहन्छु। यताकोलाई पनि जोडेर राखौँ, यताकोलाई पनि जोडेर राखौँ, तलको माथिकोलाई पनि जोडेर राखौँ। जोड्ने, म चाहिँ जोड्ने कुरामा विश्वास गर्छु।
तोड्ने र तोडिने कुरामा विश्वास गर्दिनँ। त्यसले गर्दा भाजपामा जति पनि स्थानीय नेतृत्वहरू हुनुहुन्छ उहाँहरूसँग म सही तालमेल राखेर पहाड तराई डुवर्सको लागि सुरुवाती दिनहरूमा काम गर्छु। अब यो चुनाव पनि आइहालेको छ, चुनावको लागि पनि खट्नै पर्छ है। प्रतिबद्धता छ योपालि त भाजपालाई उत्तर बङ्गालबाट सलिड कसरी जिताउने भन्ने एउटा प्रतिबद्धता राखेर हिँडेको छ। जिताउँछौँ पनि त्यो मलाई विश्वास छ। हेर्नुहोस् है, विशेष गरेर गोर्खा बहुल क्षेत्रमा मलाई विश्वास छ, किनभने गोर्खा जातिले बुझेका छन् सही के हो गलत के हो भन्ने कुरा। त्यो पल्स मैले छामेको छु र उहाँहरूको बुझाइ सही पनि हो। जिताउँछौँ, त्यसमा अब म सम्मान गर्छु, जनतालाई पनि उत्तिकै सम्मान गर्छु है। र अब अहिले अन्य राजनीतिक दलमा भएका या म पहिला भएका राजनीतिक दलका केही साथीहरू पनि सम्पर्क गरिरहेका छन्। उहाँहरूलाई पनि एउटा कस्तो खालको काम गर्न सक्ने वातावरणहरू दिन सकिन्छ त्यसमाथि पनि एउटा चर्चा चलिरहेको छ राम्रो उसमा है। केही मसँग जो सम्पर्कित छन्, मसँग सम्पर्कित उनीहरूको मिलेर कसरी काम गर्न सकिन्छ, कस्तो वातावरण तयार गर्न सकिन्छ भन्ने एउटा सङ्गठित ताकत भनेको त बेग्लै कुरा हो नि त होइन। त्यो सङ्गठनको ठुलै महत्त्व हुन्छ, त्यो कुराहरू छ। र ओभरअल यो अब चुनाव पछि त हेर्नुहोस्, म केवल यो क्षेत्रलाई मात्रै होइन भारतको अरूतिरको गोर्खाको समस्याहरूमा पनि हामी हेर्नुहोस्, यो जुन क्षेत्रमा दार्जिलिङ जिल्लामा हामी बस्छौँ, दार्जिलिङ जिल्ला भारतीय गोर्खाको एउटा केन्द्रबिन्दु, एउटा राजनीतिक केन्द्रबिन्दु भएकोले अन्यतिरका गोर्खाहरूको समस्यालाई पनि हाम्रो आँखाले हेरिनु आवश्यक छ। त्यसमा जुन जुन ठाउँबाट हामीलाई सहयोगको अपेक्षा गर्छन् हामी त्यहाँ उभिएकै हुन्छौँ। धेरै धन्यवाद बजगाईज्यू, तपाईँले हामीलाई समय दिनुभयो र एकदमै राम्रो आफ्नो जुन चाहिँ क्लियर भिजन भएको तपाईँले हाम्रो जनताहरूलाई, हाम्रो दर्शकहरूलाई बताइदिनु भयो र यसरी नै भविष्यमा गएर फेरि पनि भेट्छु भन्ने आशा राख्दछु। तपाईँलाई धेरै धेरै धन्यवाद। जसरी तपाईँले देख्नुभयो अहिले बिपी बजगाईज्यूसँगको हाम्रो अन्तर्वार्ता, जसमा हामीले धेरै प्रश्नहरूको उहाँसँग जवाब लियौँ र तपाईँ पनि सायद क्लियर हुनुभयो होला कि बजगाईज्यूले किन भाजपा जोइन गर्नुभयो, किन भाजपामा सामेल हुनुभयो र अब उसो भविष्यमा गएर भाजपाद्वारा नै हाम्रो गोर्खाको अस्मिता बचाएर राख्ने र कस्तो प्रकारले उहाँले हाम्रो सम्पूर्ण 1.5 करोड गोर्खाको लागि उहाँले काम गर्नुहुनेछ, यो सबै बारेमा हामीले जानकारी दियौँ। र यसरी नै हामी अब उसो धेरै जस्ता जति पनि यो क्षेत्रमा भएका नेतृत्व वर्गहरूसँग हामी यसरी अन्तर्वार्ता लिएर तपाईँहरू समक्ष जो जति पनि प्रश्न आइरहेका छन् हजुरहरू समक्ष त्यो प्रश्नहरूको उत्तर खोज्ने कोसिस गर्दछौँ। यदि हजुरहरूले अहिलेसम्म हाम्रो फेसबुक पेजलाई लाइक फलो गरी सेयर गर्नुभएको छैन भने चाँडैभन्दा चाँडै गर्नुहोला। साथसाथमा युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने चाँडैभन्दा चाँडै गर्नुहोला। यति भन्दै नै म बिदा लिन चाहन्छु। म सङ्गीत प्रधानको साथमा हजुरहरूले हेर्नुहुँदै थियो एमबी टाइम्स। धन्यवाद।